बुढो हजुर दसैँमा टीका लाउँदा भन्ने मन्त्र के अरे? दसैँमा टिका लाउँदा भन्ने मन्त्र आयु द्रोण कुमारकै शरीर होस् छिन्न कल्पै भरि श्रीयैमा दशरथजीकै शरीर होस् प्रख्याति नै लोकभरि शत्रु राघवका समान छाय होस् राजा नहोस् केसरी दौलतले परिपूर्ण होस् पवन झै हिँड्न परेका घरे मान राखुन् सबले दुर्योधन समान कर्णै समान दानमा तागत श्री बलरामकै जति होस् सतबातकै काममा राजा धर्म कुमारकै शरीर होस् फिर ब्रह्म ज्ञानै अनि विदुरकै सरी ज्ञान होस् सुजनले मान बडाले पनि कीर्ति उज्जवल होस् सुता सहितका पुत्रादि फैलिरहुन् मित्रादिहरू प्राप्ति नवग्रहहरू शान्ति सदा दिन रहन् भनेर चाहिँ दसैँमा टिको लगाउने चलन हुन्छ भन्न चाहन्छु। थ्याङ्क यू सो मच।